अनि यस्तो हेर्दाखेरि एकदम जेन्टलम्यान क्या है, सधैँ जेन्टल लाग्ने उहाँको बोली राम्रो अनि नरम, फेरि सबैलाई हेल्पफुल क्या। अनि हामीहरू त अब गेस्ट आर्टिस्ट भएर जान्थ्यौँ, हामीहरूलाई एकदम राम्रो किसिमले रेस्पेक्ट गर्ने है। अब त्यत्रो ग्रुपमा बस्न पर्दाखेरि अब सायद अब उहाँसँगै जीवन बिताउनु पर्ने रहेछ, मलाई चाहिँ भित्री मनदेखि नै मन पर्थ्यो क्या, तर चाहिँ अब एप्रोच गर्न त सकिन्न थियो। त्यो बेलाको कुनै एउटा रमाइलो मोमेन्टहरू पनि होला नि उहाँलाई त, कुनै मलाई त एउटा एकदम याद आउँछ, मैले डान्स गर्दाखेरि उहाँलाई चाहिँ तिमी आउने बाटो दियालोको साथ यसो हात तान्नु पर्ने थियो है, हात एकदम चिसो हुने क्या। अनि मैले भुषालजी किन तपाईँको हात चिसो भन्दाखेरि उहाँ एकदम लजाउनुहुन्थ्यो क्या, म चाहिँ त्यो चाहिँ एकदम बार बार सम्झिन्छु, उहाँलाई बिचार अप्ठ्यारो लागेर हो कि एकदमै चिसो हात। त्यो डान्स गर्दाखेरि त अब झन् हामी त एकदम तातेको हुन्छौँ नि होइन, अनि उहाँको हात एकदमै चिसो, मैले सोधी पनि अब त्यो चिसो हातको रहस्य के रहेछ खै, अब त्यो नर्भस भएर त्यसो भए हो कि, तर कस्तो सर्पको जस्तो चिसो हात कमेन्ट हुन्थ्यो। अब त्यो मोमेन्ट र त्यही पल एकताल फेरि हामीले हेर्न चाह्यौँ भने केही सम्भव होला, अहिले चाहिँ हात तातै होला अब मैले त गानै बिर्सिसकेँ बाबा, त्यत्रो तेइस सालको तिमी आउने बाटो दियालोको साटो दुबै आँखा बालेर दुबै आँखा बालेर आमा कस्तो चिसो हात। यो जोडीले विवाहको रूप चाहिँ कहिले लियो, कुन सालमा थियो? हामी 2024 साल असार महिना माघी बिहा पनि होइन, लभ म्यारिज पनि होइन, एउटा अन्डरस्ट्यान्डिङ क्या, उहाँले मलाई बुझ्यो, मैले उहाँलाई बुझेँ है, र एउटा बिचमा बिहा गरिदिने माध्यम पनि एकदम राम्रो गार्जेनहरू भयो। जीवन त अहिलेसम्म एकदम आनन्दले बितेको छ, र यो जन्ममा मात्रै नभएर 7 जन्ममा पनि मेरै श्रीमानसँग मेरो चाहिँ जीवन साथी हो सत्य हुन्छ मलाई चाहिँ। आजसम्म निरन्तर 24 सालदेखि आजसम्म निरन्तर चाहिँ मेरै श्रीमानकै सहयोगले नै हो है। पहिला पहिला त माइतीमा धेरै पिटाइ खाइन्थ्यो, धेरै गाली खाइन्थ्यो, समाजले धेरै नै भन्थे, तर मेरो गार्जेन भएर मेरो श्रीमान भइसकेपछि कसैले केही बोल्न पनि नसक्ने, उल्टो रेस्पेक्ट गर्ने सबैले, फेरि उहाँको नाताले पनि मैले धेरै रेस्पेक्ट पाउने है, त्यो किसिम भएर पनि मलाई एकदम अगाडि बढ्न सक्छ। सायद अरू थिएन होला, अब त्यो त अब अलिक सङ्कुचित थियो नि, समाज त एकदम कन्जर्भेटिभ थियो होइन, भनेपछि अब केटीहरूसँग बोल्नै पनि प्रब्लम थियो नि त्यति बेला, अब खुलस्त बोल्न पनि पाइन्थेन, उही कामको सिलसिलामा अब सँगै परिएर हामी नजिक भयौँ, भएन भने त्यस्तो छैन, अचल अचल जस्तो फ्री भए सायद हुन्थ्यो होला, निकै नै अलिकति खुला मनले भनिदिइहाल्नु। अब एउटा पात्र, नक्कलीको पात्र निकै नै चर्चित भएको थियो, अहिले पनि हामी सम्झिन्छौँ त्यो नाम होइन, त्यतिखेर भिनाजुको तर्फबाट शङ्खेको नक्कली भन्छन् के हो भनेर चाहिँ कहिले शङ्का गर्ने वातावरण चाहिँ सिर्जना भयो कि भएन? कहिले पनि वातावरण भएन त्यस्तो, फेरि जुन मेरो चाहिँ एकदम सुपरहिट पार्टनर मेरो गोपालराज मैनालीज्यू, स्वर्गीय वरिष्ठ हास्य कलाकार गोपालराज मैनालीजीले त उहाँलाई ज्वाइँ भन्नुहुन्थ्यो, उहाँले पनि एकदम जेठान जस्तै एकदमै रेस्पेक्ट गर्ने मान्ने है, र मेरो पार्टनर उहाँ हुनुहुन्थ्यो, कहिले कहिले पनि त्यस्तो भएन, बरु छोराले चाहिँ विरोध गरेको थियो, मम्मी नखेल्नु न अब चङ्खी मामासित, मलाई सबैले नक्कलीको छोरा भन्छ स्कुलमा भनेर, बरु छोराले विरोध गर्दा उहाँले हजुरले सम्झाउनु भएको थियो छोरालाई, एउटा श्रीमती भएपछि घरको धन्दा सम्हालेर बस्नुपर्छ, छोराछोरी हेर्नुपर्छ भन्छन्, त्यति बेला उहाँको सहयोग चाहिँ कस्तो थियो? दिनभरि अफिस जानुपर्ने गाह्रो, अनि कहिलेकाहीँ त छोराछोरीले नै
नचिन्ला कि बाउ आमालाई भन्ने पनि प्रब्लम. तर हामीले कसरी कसरी तिनवटा बच्चा हुर्कायौँ है, त्यो त्यसमा चाहिँ उहाँको पनि ठुलो देन छ. मैले अब के गरे त त्यो अब हजुरले भन्नुपर्छ. विशेष योगदान त उहाँकै छ. बच्चाहरूले भनौँ न, हामी जति व्यस्त भए तापनि जति गाइडेन्स पाउनु पर्ने त्यसमा विशेष योगदान चाहिँ बसुको नै छ. र त्यही त्यसकै फलस्वरूप अहिले बच्चाहरू राम्रै पोजिसनमा छन्. नातिनीहरूले एकदम ब्लेम लाउँछ क्या. अब यो जस्तो यो इन्टरभ्यूहरू पेपरहरूमा त अमेरिका नै पुग्छ नि इन्टरनेटबाट. अनि माहरूले पापाले र माहरूले हाम्रो नामै लिँदैन भन्छ. मेरो जेठी नातिनी चाहिँ ऐश्वर्य शर्मा, अनि कान्छी नातिनी आर्याना शर्मा, अनि छोरापट्टिको चाहिँ सर्वेश भूषाल, सर्वानी भूषाल. र मेरो जेठी नातिनी मै जस्तो एकदम कलाकारितामा परिपक्व. सायद हामीले उनीहरूलाई राम्रो व्यस्तताको बावजुद राम्रो स्याहार अथवा माया दिन सकेरै होला त्यो रिटर्न हामीले पाइराखेका छौँ. अहिले फेरि घुम्न नि पठाउँदैछ नि हामीलाई दुईजनालाई. अमेरिका पनि बोलाइरहन्छन्, हामी टाइम टाइममा गइरहन्छौँ. बोलाउने नाम बसु भन्नुभयो होइन? मैले बसु भन्ने बसु भन्नु यो बसु भन्ने यो नाम चाहिँ कहिले त्यही त्यतिखेरै राखिनु भयो कि पछि पछि न त्यो त्यतिखेर त बसुजी भन्नुहुन्थ्यो नि हजुरले. सुरुमा त त्यसो बसु भन्न त पाइएन, बसुजीबाट सुरु भयो अनि बिस्तारै बसुमा पढ्ने भयो. पुलिस फोर्सका मान्छेहरू डिसिप्लिनमा हुन्छ, एकदमै डिसिप्लिनमा हुन्छ. तर विनायजीको मिजाज देख्दाखेरि त त्यस्तो स्ट्रिक्ट हुनुहुन्छ जस्तो त लागेन. हेर्दाखेरि चाहिँ एकदमै नर्मल म अलिकति माफाको जस्तो देखिन्छ है. तर विनायज कडै हुनुहुन्छ, अलि एकदम स्ट्रिक्टै हुनुहुन्छ. मायालु पनि हुनुहुन्छ, तर कुनै पनि एउटा गल्ती भयो भने अलिकति बरु मैले अलिकति हाँसेर एस्क्युज दिन्छु, उहाँले दिनुहुन्न. अलिकति अनुशासितमा राख्न खोज्नुहुन्छ सबैलाई. मलाई थाहा छ नि नेपाली टाइम के हुन्छ भनेर होइन. तिमी एकदम पङ्चुअल भनेकै छैन, तिमी टाइममा जाऊ टाइममा जाऊ. एकचोटि म आएर घरमा बेसकरी रिसाएँ. अब प्रमुख अतिथि थिएँ है, अब गएँ प्रमुख अतिथि, आधा घन्टा एक घन्टा भइसक्यो, कोही पनि आउँदैन मान्छेहरू त्यहाँ है. त्यस्तो पर्छ, नेपाली टाइम हो मलाई थाहा छ भन्छ. उहाँ भन्नुहुन्छ कि तिमी जान्छु भन्दै नभन, गएपछि एकदम इङ्ग्लिस टाइममा जाऊ भनेर कराउनुहुन्छ कहिले काहीँ. उहाँले तपाईँको राजहरू खोलिदिइहाल्नु भयो होइन. उहाँका केही त्यस्ता कुराहरू छन् कहिले काहीँ कुरा नबुझेर त्यस्तै कुरै नबुझी रिसाउने त्यस्तो त्यस्तो कुरा चाहिँ कहिले काहीँ पर्छ. होइन मिसअन्डरस्ट्यान्डिङ, एउटा कुरा भनिरहेछ उनलाई नै लाइक अब कहीँ कार्यक्रममा जानु छ होइन. मलाई आतुरी लाग्छ क्या, ढिलो होला कि भनेर. अनि ल ढिलो भयो है, छिटो गर है, छिटो गर है भनेर मैले भनिरहँदाखेरि झर्को मान्छे रिसाउने भयो होइन. मलाई थाहा छ मेरो टाइम भनेर. अनि हजुरले सबै कुरा नभनि पूर्ण जोडी हुनुहुन्छ जुन एउटा अपुरो चिजलाई पनि तपाईँहरू मिलिजुली अथक परिश्रम गर्नुहुन्छ त्यसलाई पूर्ण पार्नको निमित्त होइन. पछिल्लो समय क्रममा तपाईँहरूलाई विशेष गरी वसुन्धरादीलाई चाहिँ एउटा अभिभावकका रूपमा लिइन्छ. थुप्रै यस्ता स्ट्रगलिङ एक्टरहरू आए जुन एक्टरले तपाईँले सहयोग गर्नुभयो र अहिले उहाँहरू एउटा नामी कलाकार पनि हुनुहुन्छ. र पछिल्लो समयलाई हेऱ्यौँ भने हरिवंश आचार्य हजुरजीको दाम्पत्य जीवन पनि हजुरबाट नै भयो. अब यो मेरो हातको कुरा नभन्नु, सायद यो पूर्व जन्मबाटै उहाँहरूको लेखेर आएको थियो होला है. र अब हरिवंश भाइको पहिलाको बुहारी मिरा मेरो एकदम नजिकको बुहारी, मलाई आमाजु जस्तै गर्ने, एकदम माया गर्ने, खाना पनि बोलाउने है, एकदम राम्रो. अनि अचम्म भयो मलाई कि अब ठ्याक्कै यो बुहारी बित्नु अलि अगाडि भाइले मलाई यो हरिबहादुर मदन बहादुर टेलिफिल्ममा फ्याक्ट मलाई फोन गरेर ल्याए भाइले. दिदी हजुर एउटा चाहिँ गेस्ट एपिरेन्समा खेल्न पऱ्यो भने भाइले भनिहाल्यो भने म खेल्न गएँ. अनि त्यो सुटिङबाट फर्किँदा चाहिँ मेरो लुगा त्यहाँ छुट्यो, किनभने मैले साडी लाएर सुटिङको लुगा लाएर म आएँ, मेरो कुर्ता सुवाल त्यहीँ ह्याङ्गरमा झुन्डाएर आएँ. अनि मैले बुहारीलाई फोन गरेँ, बुहारी मेरो लुगा त त्यहीँ झुन्डे नि बुहारी, भाइलाई सम्झाइदिनु पर्ला भनेपछि मायाले झुन्डेको होला दिजु, म भाइकै हात पठाइदिन्छु भनेर त्यो बुहारीले भन्यो मलाई क्या है. अनि मलाई फेरि बुहारीले दिजुलाई एकदम भाइलाई माया मारी बोक्स्यो, आई बोक्सियोस् न, बल्ल हजुरले खेल्न फुर्सद पाएँ भने बुहारीले. मैले भने अब भाइले बोलाउने नि होइन, बल्ल बल्ल के भएर बोलाएँ, आइहालेँ नि खेल्न भने. त्यत्तिकै भयो, एक्कासी
बुहारी बितेको खबर आए है. अब त्यो जोडी त यो के भन्ने, अब हरिवंश र मदन कृष्णको मीरासँगको जोडीको त बयान गरेर साध्य छैन. त्यस्तो जोडी अरूको के जोडी होइन, त्यस्तो जोडी. त्यसपछि बुहारी बितिहाल्यो. अब बित्दाखेरि उहाँ र म त एकदम सक भयो है. हामी दुईजना श्रीमान श्रीमती गयौँ. गएपछि आर्यघाटमा त्यो भाइले, अब त्यत्रो हजारौँ मान्छे थिएन त हजुर होइन, जुर्को उठेर मलाई यस्तो अङ्गल हालेर रोए है. म त्यो दिन कहिले पनि बिर्सन सक्दिनँ होइन. अनि भयो नि भने बल्ल बल्ल अनि भाइलाई बसाएँ. त्यत्तिकै बसेपछि घराएँ. मलाई साह्रै नरमाइलो लाग्यो, एकदम दुःख लाग्यो है. त्यत्तिकै भयो. त्यसपछि भाइले बुहारी हुँदाखेरि नै जिम्मा लिएको रहेछ त्यो आज के अरे गाउँ कि तारा भन्ने टेरी सिरियल. त्यस त्योतिखेरदेखि जिम्मा लिएको रहेछ. अब टेरी सिरियल चाहिँ गाउँ कि तारा. अब त्यो चाहिँ भाइलाई जस्तै दुःख पऱ्यो त्यो चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ. दिउँसो दिउँसो सुटिङ गर्छ, राति भाइ रुन्छ एकदमै. अनि उसको बुहारी पनि लिएर गएको थियो, हाम्रो अमेरिकन बुहारी जोई जोई होइन जोई. त्यो बुहारी पनि रुने, भाइ पनि हुनुहुने है. अनि कस्तो रहेछ, मलाई त साह्रै दुःख लाग्यो. अनि त्यो बुहारीले मलाई सोध्यो, आन्टी हाम्रो ड्याडीको गर्लफ्रेन्ड छैन यो फिल्म लाइनमा भन्यो. मैले आमै तिम्रो ड्याडी र तिम्रो मम्मीको त कस्तो ठुलो प्रेम कहिले पनि त्यस्तो छ होइन, एउटा साथी भन्यो. त्यो सुटिङ तिनै सायद धम्पुजमै प्याको भएको भए यो कुरै हुने थिएन होला. त्यो सुटिङ अर्क्यो क्या. अनि हुँदा भाइले नै मलाई पुर्याउनु ल्याउने सधैँ. अनि त्यो भाइको अनुहार देखेपछि मलाई एकदम दुःख लाग्ने. अनि मैले सोधेँ, बाबु अब सधैँ यसरी बसेर हुँदैन, तिमीले बिहा गर्नुपर्छ है बाबु भन्दाखेरि ट्याक्क गाडी रोकेर दिजु, म जीवनमा कहिले पनि बिहा गर्दिनँ. कसरी मैले बिहा गर्ने भन्यो है. त्यति एक दिन होइन, दुई दिन, त्यहाँ तिन दिनको तिन चारचोटिको पाला फेरि मैले, बाबु राजा त्यसो भन्नु हुँदैन, बिहा भनेको रोमान्सको लागि होइन. भोलि तिमी डिप्रेसनमा जान सक्छौ, तिम्रो दुईवटा छोरा छ, तिमीलाई सम्हाल्ने मान्छे चाहिन्छ बाबु. यस्तो कुरा गर्नु हुँदैन, तिमीले गर्न त गर्नै पर्छ अघि भए पनि पछि भए पनि. भनेदेखि उसले के भन्यो मलाई, यदि गरी भने पनि दिजु मै जस्तो पीडा भएको एउटा एकल महिला द्वन्द्व पीडित म त्यस्तोहरूलाई मात्रै गर्छु भने क्या. यतापट्टि फेरि यो प्रमिला मैयाको धेरै राम्रो धेरै राम्रो परिवार, उहाँ बित्नुभएको 12 वर्ष भएको थियो. अब त्यो हाम्रै अगाडि त्यो ज्वाइँसा बितेको, एकदम राम्री मैया, लक्षिणको शोभानको माइतीको नि एकदम ठुलो परिवार. एउटा चाहिँ हाम्रो बुटोलको चाहिँ श्यामबहादुर पाठक ठुलो उद्योगपतिको छोरी हो होइन. त्यसपछि त्यहाँ गएर कुरा गर्नु पऱ्यो. अनि भनेपछि मलाई आँट त आएन. अनि फ्याट त उहाँले ल जाउँ कि जाउँ भन्यो. अनि भाइलाई मैले फेरि एकचोटि फोनमा कुरा गरेँ, बाबु तिमीले भने जस्तो मान्छे एकजना छ बाबु, मैले कुरा गरौँ भन्ने. दिजु कुरा गरे पनि म वर्ष दिन भए म बिहा गर्दिनँ भन्यो. अब मनले पनि कसरी मान्नु होइन, गर्ने कुरा पनि आएन. हुन्छ त बाबु तर एकचोटि कुरा चलाइराखौँ त है भनेर म भाइसँग बुद्ध सोमबार कुरा गरेँ, मङ्गलबार त्यहाँ गएँ त्यो मैयाको घरमा गएँ. हामीलाई त हुन्छ तर रमिलाले के भन्छ त भनेपछि मैयालाई कुरा त क्वाँ क्वाँ भएर मरै मानेन. उहाँको नि एउटा छोरा छ अमेरिका इन्जिनियर पढिरहेको थियो है. विडम्बना के भने रमिला मैयाको छोरा र हरिवंश भाइको कान्छो छोरा नर्सरीदेखि सँगै पढेको साथी हेर्नु त त्यस्तो साथी रहेछ. अब कसरी कसरी अब मिल्यो, अब लेखेर ल्याएरछ. भाइहरूको भाइको दुइटै छोराले मान्यो, बुहारीले मान्यो, यता पनि छोराले मान्यो. एउटा कस्तो कि बाउको लागि दुलाई हेर्न जानलाई दुइटा छोरा छोरी मदनजी हरिवंश के अरे उहाँ मदनजीको श्रीमती हामी जानु भनेको त गाडीभरि त्यो बाटो बाहिर बाटोभरि मैले त के सोचेँ यस्तो पनि होला त है. यो त कुनै हालतमा हुन नसक्ने कति अन्डरस्ट्यान्डिङ परिवार. अहिलेसम्म त त्यत्तिको महिला नै भाइले भेट्दैन. अब जेठीको कुरै नगरौँ. त्यसपछि यो भाइ एउटा चाहिँ किनभने जेठी बुहारी पनि बिरामी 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 धेरै बुहारीको सेवा गरेको भएर बुहारीको आशीर्वाद पाएको भएर पनि यस्तो दुलै पायो होला. कहिले उहाँलाई त्यति गर्नु परेको छैन. अहिले मात्रै अलिकति कान अलिकति कम भएर मात्रै हो है मैले हेर्न परेको हो, नत्र उहाँ एकदम स्वस्थ भएर. म चाहिँ एकदम बिरामी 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 अल्सर पनि भयो मलाई, किडनीमा स्टोनहरू भयो, ब्ल्याडरमा 28 स्टोन, म मात्रै एकदमै बिरामी. सायद मेरो ठाउँमा मेरो श्रीमानको ठाउँमा अरू भइदिए भए सेकेन्ड म्यारिज गर्थे होला. तपाईँको कस्तो श्रीमान बाफले युनिफर्ममै आउनुहुन्थ्यो, रातभरि युनिफर्ममै ड्युटीमा मलाई रातभरि कुर्नुहुन्थ्यो, बिहान त्यो युनिफर्मै लाएर ड्युटी जानुहुन्थ्यो होइन. अब त्यतिखेर अब अहिले पनि मेरो लागि त ह्यान्डसमै हुनुहुन्छ है. त्यतिखेर झन् एकदम राम्रो सिस्टर हजुर, कति राम्रो दिदी हजुरको श्रीमान हजुरभन्दा राम्रो रहेछ भन्दै क्या मलाई रिस उठ्थ्यो क्या. हो त नानी राम्रो हुनुहुन्छ नि भने मैले. अनि अहिले चाहिँ अब मलाई भिनाजु भने कि म एकदम निस्सासिएको आत्तिको जस्तो फिलिङ हुन्छ. अब उहाँले पनि मलाई खोजिराख्नुहुन्छ है.
अनि मलाई लाग्छ आमा दुईजनामा अघि पछि कोही मरे पनि कसरी बाँच्ने होला, मलाई एकदम त्यस्तो फिलिङ आउँछ कि डर लाग्छ, बर कहीँ जाँदाखेरि दुईजना सँगै मर्न पाए हुन्थ्यो जस्तो त्यस्तो फिलिङ हुन्छ है। अब मलाई त एकदमै केयर गर्नुहुन्छ, तर मैले गरेको केयर उहाँलाई चाहिँ अब उहाँलाई नै थाहा होला है, मबाट केयरिङ छ कि छैन हजुरलाई रे? एकदमै छ किन नहुनु, अति केयरिङ। मेरो त अब भनौँ न स्वास्थ्यको कुरामा त केयर छँदैछ, अब मैले के लाउनु पर्छ कस्तो लाउनु पर्छ मैले मेरो चिन्ताको विषय नै होइन त्यो, सबै बसुलाई बसुले नै अब सपिङ गर्ने, मेरो लागि के चाहिन्छ सबै उसैले गर्ने हो। हजुर पनि कम हुनु न, मेकअप गर्दाखेरि म भनिदिइहाल्छु दर्शकहरूलाई होइन, त्यो डबल मेकअप हो क्या भन्ने कुरा आउनुभएको थियो होइन, होइन मैले आफ्नो घरबाट मेकअप गरेर आएकै होइन नि है, फिनाजुको मन मैले घरानी गरेँ फेरि यहाँ पनि डबल गरेँ भन्नुहुन्छ होला। घरमा चाहिँ नि मेकअपमा चाहिँ कतिको ध्यान दिनुहुन्छ हाम्रो दिदीले? मेकअप अब त्यही कार्यक्रमहरूमा जानु पर्दाखेरि तयार भएर जाने हो, होइन भने त घरमा त मुसा खानी बुढी जस्तै हुँदैन, यता काम गर्यो उता काम गर्यो, त्यो मेकअपको मतलबै छैन। घरमा पनि के त्यो नकल बाह्र बस्नु, अनि गाडी गर्छ नि किन बस्छु तिमी मुसा खानी बुढी जस्तो भएको? एउटा गीत सुन्न पाइन्छ र दुवैजनाले गाउनुपर्छ एउटा नेपाली गीत। मार्यो बाबा, मलाई त गाउनु पटक्कै आउँदैन, अब भिनाजुले त बरे नेपाली त होइन इङ्ग्लिस गीत चाहिँ गाउनुहुन्थ्यो है, अब फेरि इङ्ग्लिस गीत गाउनु नहुने हो नेपाली प्रोग्राममा, त्यही पनि हामी कन्सिडर गर्न सक्छौँ नि, उसो भए गाउनु पर्यो त अभियसली। यो यो गीत चाहिँ क्लिफ रिचर्डले गाएको गीत हो, पहिलाको ठुलो सिङ्गर हो, जमानाको 50-50 वर्ष अगाडिको कुरा हो यो। गीतको नाम चाहिँ ब्याचलर बॉय। When I was young, my father said, Son, I have something to say, and what he told me, I'll never forget until my dying day. He said, Son, you are a bachelor boy, and that's the way you stay. Happy to be a bachelor boy until my dying day. निकै नै राम्रो, तर यसमा त एउटा छोरा अनि बाबुको सम्बन्ध देखियो होइन? हजुर। ओ दिदी र सम्झेर कुनै एउटा नेपाली गीत चाहिँ गाउन मिल्ला कि नमिल्ला? नेपाली एउटा गाइदिनै पर्छ, नारायण दाईको ल गाइदिस एउटा सानो टुक्रो। बिर्सेर फेरि मलाई नहेर यहाँ एक जीवन सुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायस नै फेरि बल्झेर उठ्छ, बल्झेर उठ्छ। गीत मन पराउँथे उसले, अघिको चाहिँ छोराछोरीलाई मनपर्ने है, यो चाहिँ मलाई मनपर्ने। र अन्त्यमा ब्युटिफुल वसुन्धरा भुषालको आँखामा चेत नारायण भुषाल कस्तो प्रकारको जीवनसाथी? मैले अघि नै भनिसकेँ है, अब मेरो आँखामा मात्रै न मेरो हृदयभित्रै रहिरहेछ, मेरो जीवनभर रहिरहन्छ, र अर्को जन्ममा पनि मैले भने यति म छोरी मान्छे भएर जन्मी, उहाँ छोराई भए पनि उहाँसँग मेरो चाहिँ जीवनसाथी बन यतिको अन्डरस्ट्यान्डिङ भएको, यतिको बुझ्ने, यतिको सहनशीलता, कडा भए पनि तर मबाट कति प्रब्लम भइरहेछ, उहाँलाई ड्युटीको ड्युटी नै उहाँ आउनु पर्थ्यो इमर्जेन्सीमा क्या। एकचोटि त आधा रातमा होइन मलाई सिरियस भएर लगेको थियो टेकुमा, भोमिट भएर अब त्यो राष्ट्रिय नगरमा मैले बाहिरको खाजाहरू खाएको थिएँ, अब दुईतिरबाट सलाम दिएको, म बाँच्छु जस्तै लागेको थिएन मलाई आफैलाई नै, कस्तो भइसकेको थियो एकदम सेन्सल हो जस्तो है। अनि उहाँलाई ड्युटीमा जाँदा जाँदै आधा रातमा पेट्रोलिङ जानु पर्थ्यो, पहिला पहिला पेट्रोलिङ गर्नु पर्थ्यो, त्यतिखेरै ड्युटीमा आउँदा उहाँले मलाई खोजेको खोजे मैले उहाँलाई देखिरहेको छु,
उहाँले मलाई नचिनेको म एकैछिनमा मुखहरू पनि सोरेर सित्ताङ्ग जस्तो भइसक्यो क्या. फेरि एउटा उहाँको कस्तो एउटा बानी भने अब परिवारसँगै बसेर खाना रुचाउनु नि, हामी धेरै रेस्टुरेन्ट होटेलहरू पनि जान्नौँ हामीले, यहाँ हामी जसोस् मिलेर सँगै नै खाना खोज्छौँ है. ह्यान्डसम हङ्क चेत नारायण कस्तो प्रकारको जीवन साथी अब भनि साध्य छैन. अब भनौँ न अहिलेसम्म यति लामो यात्रा गरिसक्यौँ हामी, अझै पनि हामी यो यो यात्रामा रमाई रमाई अगाडि बढिरहेका छौँ. त्यो के भने एकअर्काप्रतिको अन्डरस्ट्यान्डिङ र संसर्ग भनौँ, त्यसले गर्दाखेरि अब के भन्ने बसु, अब ऊ घर दुई तिन दिन कहीँ बाहिर गयो भने घरमा एक्लै बस्न छटपट्टि लागिहाल्छ. अब केही कुरा पनि अपुरो भइहाल्छ नि. अब पहिला पहिला थिएन, अहिले त्यस्तो हुन थाल्यो है. यो आदर्शवादी जोडी आज हामीले यस जीवन साथीको यस सेटमा पाउँदाखेरि म पर्सनली धन्य भएको छु र ड्रिम कम ट्रु टाइपको फिल भइरहेको छ मलाई. धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सुनाइदिनु भयो. हजुर, यहाँले पनि हामीलाई बोलाएर हाम्रो जोडीलाई यसरी चाहिँ हाम्रो दर्शक समक्ष ल्याएर प्रस्तुत गरिदिनु भयो. हाम्रो श्रीमान श्रीमतीको दुःखका कुरा, सुखका कुरा, रमाइला कुराहरू पनि ल्याएर भनिदिनु भयो यहाँलाई र हाम्रो हिमाली टेलिभिजनका सम्पूर्ण युनिटलाई र यो कार्यक्रमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण दर्शकहरूलाई आउँदो विजया दशमीको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना हामी दुईजनाको तर्फबाट गर्न चाहन्छु. दर्शकबिन, यदि तपाईँ यो ब्युटिफुल र ह्यान्डसम हङ्कको कपल फेरि पनि हेर्न चाहनुहुन्छ भने कृपया फेसबुकमा हाम्रो पेज छ जीवन साथी भन्ने, त्यसमा लाइक गर्न सक्नुहुनेछ र तपाईँहरूले अझ यो विस्तृत कार्यक्रम हेर्न सक्नुहुनेछ र पुराना कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछ. हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत सकायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्. नमस्कार.